सोलुसन नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ पिसिएल इन फार्मेसीमा के कुराहरू सोध्छ त्यसको बारेमा डिस्कसन गर्नेछौँ है। 20 मार्क्सको आउँछ कुन इक्जाममा भन्दाखेरि ब्याचलर इन फार्मेसी इन्ट्रान्स इक्जामको लागि, ब्याचलर इन फार्मेसी इन्ट्रान्स इक्जामको लागि पिसिएल इन फार्मेसीको बारेमा सोध्छ। त्योभन्दा पहिले हामी अब यदि सिलेबसको बारेमा हेर्ने हो भने बी फार्मेसीको सिलेबसको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिले जुओलोजी 40 मार्क्सको सोध्छ होइन, बोटानी 40 मार्क्सको सोध्छ र केमिस्ट्री कतिको सोध्छ भन्दाखेरि 40 मार्क्सकै सोध्छ है त। अब के बच्छ यसमा, फिजिक्स बच्यो, फिजिक्स पनि 40 मार्क्सको सोध्छ। अब यामिटी म्याट भन्ने छ तपाईँहरूलाई थाहा होला, मेन्टल अलिकति टेस्ट भन्छ यसलाई, मेन्टल अलिकति टेस्टमा यो पनि 20 मार्क्स सोध्ने भयो। तपाईँहरूको कति कति सोध्ने भयो, 20 मार्क्स सोध्ने भयो त, 20 मार्क्स जति सोध्छ। त्यसपछि अब तपाईँको बचेको अब पिसिएल इन फार्मेसी हो है त, पिसिएल इन फार्मेसी। अब तपाईँको सबैभन्दा गाह्रो भनेको एउटा यो म्याट गाह्रै हुन्छ अलिकति है। त्यसपछि सबैभन्दा एकदमै गाह्रो भनेको यो बी फार्म इन ट्रान्स प्रिपेयर गर्ने स्टुडेन्टहरूलाई चाहिँ पिसिएल इन फार्मेसी 20 मार्क्सको चाहिँ एकदमै गाह्रो लाग्छ है। एकदमै गाह्रो लाग्ने भनेको के रहेछ, मेन्टल एलिगी टेस्ट र तपाईँको पिसिएल इन फार्मेसी। सबैभन्दा पहिले तपाईँको चाहिँ कुरा गर्ने हो भने अब यो पिसिएल इन फार्मेसी किन गाह्रो लाग्यो भन्दा, भास्ट कन्टेन्ट, के पढ्ने पढ्ने, यति धेरै छ कि फार्मेसीको टपिक होइन, के पढ्ने के नपढ्ने कसैलाई थाहा हुँदैन। अर्को कन्फ्युजिङ हुन्छ बेसी, हार्ड र डिफिकल्ट है, हार्ड एन्ड डिफिकल्ट। डिफिकल्ट चाहिँ किन हुँदो रहेछ, डिफिकल्ट किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यसमा फार्मेसीको टपिक पढ्नुपर्छ, फार्मेसीको टपिक पढ्नु पऱ्यो होइन, प्लस त्यसपछि फार्मेसीको टपिक पढ्नु पऱ्यो, एडवर्स ड्रग रियाक्सन हुन्छ त्यो पढ्नु पऱ्यो, फार्माकोलोजी पढ्नु पऱ्यो, ड्रग म्यानुफ्याक्चरिङ टेक्निक, क्लिनिकल इन्फर्मेसन पढ्नुपर्छ, त्यसपछि फार्माकोग्नोसी पढ्नुपर्छ, फार्माकोग्नोसी पढ्नु पऱ्यो होइन, यस्तो कुराहरू सब्जेक्टहरू पढ्नुपर्ने भएको भएर। अनि अर्को ड्रग एक्ट पनि पढ्नुपर्छ, यिनीहरूमा पढ्नुपर्ने भएको भएर तपाईँ हामीलाई एकदमै गाह्रो लाग्ने हो है त। सबैभन्दा बढी गाह्रो लाग्ने कारण यिनीहरू है। अब हामीले गाह्रो लाग्ने कुरा कसरी हुन्छ थाहा पायौँ। अब बुक एभाइलेबल हेर्ने हो भने कुनै बुक भनेको बी फार्म एक्सप्लोरर है, एक्सप्लोरर बी फार्म एक्सप्लोरर भेटिन्छ। कुन पब्लिकेसनको यो, समीक्षा पब्लिकेसनको है, समीक्षा पब्लिकेसनको बुक भेटिन्छ। बुक भेटिन्छ तर बुक भेटेर किन हामीलाई बेनिफिट हुँदैन र किन नाम निकाल्न गाह्रो हुन्छ अथवा नाम निकाल्दैनौँ भन्दाखेरि चाहिँ यसमा सबै कभरेज भएको छैन, नट सफिसियन्ट, नट सफिसियन्ट, अनि सबै कन्टेन्ट, ओभरअल कन्टेन्ट कभर गरेको छैन, ओभरअल कन्टेन्ट कभरेज छैन, कभरेज चाहिँ छैन। गाह्रो हुन्छ त है, किन हार्ड छ त, अब पिसिएल इन फार्मेसी टपिक किन हार्ड छ त, पिसिएल इन फार्मेसी होइन। तपाईँको सबैभन्दा पहिले ड्रगहरू पढ्नु पऱ्यो, तपाईँले अहिलेसम्म प्लस टूमा ड्रगहरू पढ्नु भएको छैन, नपढेको होइन, अनि कग्नोसी अनि मेडिसिनल प्लान्टहरू पढ्नु भएको छैन, पढ्नुभयो त बोट्नी त पढ्नुभयो तर
बोट नै पढ्नुभयो तर स्ट्रिम पढ्नुभयो, लिफ पढ्नुभयो होइन, रुटहरू पढ्नुभयो बोटनीमा, तर अरू त पढ्नु भएन, त्यही भएर गाह्रो लाग्यो। र कहिले नसुनेको टपिकहरू हुन्छ तपाईँले पढ्दाखेरि, कहिले नसुनेको टपिकहरू पढ्नुहुन्छ फार्मास्युटिक्सको होइन, फार्माकोग्नोसिसको। त्यही भएर हामीलाई के हुने हो एकदमै बुझ्न गाह्रो हुन्छ। अब हामी चाहिँ कन्टेन्टमा जाउँ है त। अब हामी कन्टेन्टको कुरा गर्छौँ सब्जेक्ट वाइज है। अब सबैभन्दा पहिला हामी कुरा गर्छौँ फार्माकोलोजीको है त। अब हामी ए नम्बरमा फार्माकोलोजी, यो पनि एउटा सब्जेक्ट हो होइन, फार्मेसीमा पढ्नुपर्छ तपाईँले, सेकेन्ड इयर र थर्ड इयरमा पढ्नुपर्छ फार्माकोलोजी सब्जेक्ट, सेकेन्ड इयर र थर्ड इयरमा पढ्नुपर्छ। यसमा के के कुराहरू पढिन्छ भन्दाखेरि ड्रगको बारेमा पढिन्छ होइन, त्यसको एडिआर एडभर्स ड्रग रियाक्सनको बारेमा पढिन्छ, युजको बारेमा पढिन्छ, कन्ट्राइन्डिकेसनको बारेमा पढिन्छ, अनि कुनै पनि डिजिजको साइन एन्ड सिम्टम्सको, अनि यसमा औषधिले कसरी काम गर्छ होइन, हाउ मेडिसिन वर्क, डोजको रेन्ज, रेन्जको बारेमा पढ्छन् होइन, क्लिनिकल युज, युजको बारेमा पढ्छन्, रिसेप्टर कसरी हाम्रो चाहिँ बाइन्डिङ हुन्छ रिसेप्टरको बारेमा, पढ्छन्। त्यस्तो तपाईँको फार्माकाइनेटिक्स भने के हो, फार्माको डाइनामिक्स, त्यसपछि तपाईँको चाहिँ टक्सिक इफेक्ट भने के हो, साइड इफेक्ट भने के हो, होइन, त्यसपछि तपाईँको अर्को पढ्नुपर्ने भनेको बायोअभाइलेबिलिटी, बायोअभाइलेबिलिटीको बारेमा पढ्छन्। त्यसपछि प्लेसिबो इफेक्ट, प्लेसिबोको इफेक्टको बारेमा पढ्छन्, बायो ट्रान्सफर्मेसन अफ ड्रग, बायोको ब्यालेन्स भने के हो, होइन, त्यसपछि तपाईँको ओर्फान ड्रग, हो। अब तपाईँहरूलाई सोध्ने यसको बारेमा डिटेल सोध्दैन, तपाईँहरूलाई यसको बारेमा जनरल इन्फर्मेसन छ, मिनिङ के हो यस्तो कुराहरू तपाईँहरूलाई सोध्ने भयो है त। त्यो तपाईँलाई अर्को सोध्ने थेरापिउटिक इन्डेक्स, थेरापिउटिक्सलाई हामी टिआई पनि भन्छौँ, थेरापिउटिक्स। यसको फर्मुला एलडी 50/ED 50 हुन्छ है। एलडी भनेको लिथल डोज, ईडी भनेको एक्सपेक्टेड डोज है। अनि यसले के मेजर गर्छ, सेफ्टी, के मेजर गर्छ यही सोध्छ है तपाईँ। यो क्वेसन तपाईँको धेरै वान मार्क्सलाई सोधिरहेको छ, सोध्ने भनेको थेरापी इन्डेक्स अफ ड्रगले के मेजर गर्छ भनेर सोध्छ, सेफ्टी मेजर गर्छ होइन। अब यो कुराहरू थाहा पाउनु पऱ्यो। त्यसपछि ड्रग एब्युज भने के हो, ड्रग डिपेन्डेन्स भने के हो,
को सेकेन्ड टपिक छ इम्पोर्टेन्ट डेटहरू है. तपाईँको फार्मेसीमा सोधिरहने इम्पोर्टेन्ट डेटहरू छ, त्यो इम्पोर्टेन्ट डेटहरू तपाईँहरूलाई सोधिरहेको हुन्छ. जस्तै आइएम कहिले इस्टाब्लिस भयो, इन्स्टिट्युट अफ मेडिसिन कहिले इन्स्टिट्युट, 1972 AD होइन. त्यस तपाईँको बिफार्म कोर्स कहिले स्टार्ट भयो, बिफार्म कोर्स आइएममा कहिले स्टार्ट हो होइन, आइएममा 2057 BS हो होइन, आइएमको डिन को हो, फर्स्ट डिन होइन, फर्स्ट डिन त्यो कुरा सोध्नुसक्छ, मोहिन शाह होइन, यस्तो कुरा थाहा हुनु पऱ्यो. ड्रग एक्ट कहिले बनेको, 2035 BS होइन, इङ्ग्लिसमा सोध्न सक्छ 1978 AD होइन. त्यो कुरा भयो. अब ड्रग एक्ट बनेपछि ड्रग एक्टलाई रेगुलेट पनि त गर्नु पऱ्यो. रेगुलेट गर्नको लागि डिडिए इस्टाब्लिस भयो. डिडिए इस्टाब्लिस यसको एक वर्षपछि भयो, 2036 BSमा होइन. अब यसको पनि इङ्ग्लिसमा डेट मिलाउनु पऱ्यो होइन. तपाईँको 1978 भयो भने 1979 AD हुन्छ होइन. डिडिएको फुल फर्म सोध्नुसक्छ, डिपार्टमेन्ट फर ड्रग एडमिनिस्ट्रेसन. एडमिनिस्ट्रेसन अब ड्रग कन्सल्टिभ काउन्सिल भन्ने छ, ड्रग कन्सल्टिभ काउन्सिल, ड्रग कन्सल्टिभ काउन्सिल कहिले बनो भन्न सक्छ, 2037 BS यसैको एक वर्षपछि बनो. हेर्नु त, यो ड्रग एक्ट बन्यो, त्यसको एक वर्षपछि डिडिए बन्यो, त्यसको एक वर्षपछि डिसिसी बन्छ होइन. अब तपाईँको त्यसको एक वर्षपछि के बन्ने रहेछ, ड्रग रजिस्ट्रेसन रेगुलेसन. ड्रग रजिस्ट्रेसन रेगुलेसन कतिमा बन्यो, 2038 BSमा. यस्तो कुराहरू सोध्छ है त. अब त्यसपछि हाम्रो ड्रग इन्क्वायरी एन्ड इन्सपेक्सन भन्ने छ, इन्सपेक्सन त्यो कहिले बन्यो, 2040 BSमा. एक्ट बनेको, अब नेसनल हेल्थ पोलिसी सुरुमा आएको कहिले हो, 19 नेसनल हेल्थ पोलिसी 2048 BSमा. अनि यो कहिले क्यान्सल भयो, क्यान्सल पनि भयो, क्यान्सल भयो कतिमा, 2014 यो क्यान्सल भयो. त्यसपछि 2014 नयाँ भन्नु है, 2014 न्यू फर्म एन्ड रिभाइज भएर आयो होइन. नेपाल डेट कति छ, 2071. त्यो के भएर आयो भन्दाखेरि नेसनल हेल्थ पोलिसी नाम चाहिँ सेम छ है, नाम चेन्ज भयो. अब यो नेसनल हेल्थ पोलिसी कुरा भइसकेपछि नेसनल ड्रग पोलिसी पनि त हुन्छ नि, नेसनल ड्रग पोलिसी नेसनल ड्रग पोलिसी 1995 AD आयो. अब तपाईँको त्यो बिएस हेर्ने भयो भने 2051 BSमा भयो है त. अब तपाईँहरूलाई अर्को नेपाल फार्मेसी काउन्सिल एकदम इम्पोर्टेन्ट, यदि त तपाईँहरूले बिफार्म पढ्नुभयो, फार्मेसी पढिसकेपछि तपाईँले लाइसेन्स दिनुपर्छ, नेपाल फार्मेसी काउन्सिलको लाइसेन्स दिनुपर्छ. नेपाल फार्मेसी काउन्सिलको काम भनेको एकाडेमिक सेक्टरलाई गाइडेन्स गर्ने, हेर्ने, इन्सपेक्ट गर्ने र प्रोफेसन सुधार्नलाई यसको धेरै इफोर्टहरू लाउँछ. यसले 2057 BSमा है यो चाहिँ भएको है, इन स्टेट 2000 AD भयो. अर्को सोध्छ फेरि तपाईँहरूको, अब सोध्ने भनेको मेडिसिन ल्याबोरेटरी कहिले बन्नु भन्न सक्छ, मेडिसिन ल्याबोरेटरी कहिले बनाऊ भन्न सक्छ, 1964 AD बनेको है, 1964 AD. त्यसपछि अब तपाईँको ड्रग स्ट्यान्डर्ड रेगुलेसन, ड्रग स्ट्यान्डर्ड रेगुलेसन कहिले बनाऊ भन्न सक्छ, 2043 BSमा. बी हस्पिटल कहिले बनाऊ भन्न सक्छ, बी हस्पिटल कहिले बनाऊ भन्न सक्छ, 1890 भयो बिर हस्पिटल, 1890 बनेको है त, 1890. तपाईँले यति पढ्नुभयो भने डेट एन्ड रेगुलेसनबाट 1 or 2 marks हुन्छ.
म्याथ पनि ठ्याक्कै मिल्छ अहिले तपाईँहरू यो मिल्छ. अब तपाईँहरूको अर्को च्याप्टर अर्को सोच छ. अब तिन नम्बरमा अर्को सब्जेक्ट छ फार्माकोलोजी. फार्माकोलोजी भन्ने फार्माकोलोजीमा तपाईँहरूको सोध्ने भनेको फार्माकोलोजिकल एक्सन हुन्छ. सोध्छ फार्माकोलोजिकल एक्सन है त भएको क्रुड ड्रगहरू है. फार्माकोलोजिकल एक्सन भएको क्रुड ड्रगहरूको सोध्छ. तपाईँहरूको यो फार्माकोलोजी एक्सन भएको क्रुड ड्रग्सहरूको बारेमा सोध्छ. के कुरा सोध्छ. कार्मेटिभ भने के हो त्यो पढ्नु पर्यो. कुन कुन ड्रग देखाउँछ. कोरियन्डर कोरियन्डर क्लोभ सबैको नेपाली नाम थाहा पाउनुपर्छ है. सिनामोन काडामोन तुलसी तुलसीको इङ्ग्लिस नेम पनि थाहा पाउनु पर्यो. मिन्टको थाहा पाउनु पर्यो. जिन्जर जिन्जर खाइराख्नु यो थाहा पाउनु पर्यो. त्यसपछि अब अर्को छ एन्टी क्यान्सर है. एन्टी क्यान्सर प्रोपर्टिक भएको कुन कुन क्रुड ड्रगहरू अथवा प्लान्टहरू छ भनेर सोध्छ. भिन्का थाहा पाउनु पर्यो अनि ट्याक्सस थाहा पाउनु पर्यो. यति थाहा भए पुग्छ है त. अब एक्सपेक्टोरियन्टको बारेमा एक्सपेक्टोरियन्ट है एक्सपेक्टोरियन्ट भने के हो त्यो पनि थाहा पाउनु पर्यो. भाषाका भनेर भाषाका भनेर थाहा पाइराख्नु पऱ्यो होइन भाषाका बोल. अब तपाईँको अर्को भनेको चाहिँ कार्डियोटोनिक सोध्छ. कार्डियोटोनिकमा पनि तपाईँहरूको कार्डियोटोनिकमा डिजिटालिस भनेर सम्झाउनु पऱ्यो. डिजिटालिस भनेर सम्झाउनु पऱ्यो. पर्गेटिभ भनेर सोध्छ. पर्गेटिभ भनेको पनि थाहा पाउनु पऱ्यो. अनि सेन्ना रुहाब रुहाब भयो. एलोभेरा एलो भने एलोए भने एलोभेरा है. अब तपाईँको एन्टी मलेरिया पनि थाहा पाउनुपर्छ. एन्टी मलेरिया एन्टी मलेरियामा चाहिँ आर्टिमेसिन आर्टिमेसिन र सिन्चोना सिन्चोना सिआइएन सिआई सिन्चोना चाहिँ सिआइएन सिएचएन सिन्चोना थाहा पाउनु पर्यो. अब सिएनएस पनि अब एउटा थाहा पाइराख्नु पर्यो. सिएनएस स्टिमुलेन्ट सिएनएस स्टिमुलेन्टमा के पर्छ त्यो पनि थाहा पाउनु. कफी पर्छ अथवा क्याफिन कफीमा क्याफिन पाइन्छ अथवा क्याफिन पनि भनेर सम्झिनु पर्यो. अब तपाईँको मर्फोलोजिकल क्लासिफिकेसन भन्छ. मर्फोलोजी भनेको प्लान्टको पार्ट अनुसार पार्ट अनुसार है. मर्फोलोजिकल भनेको प्लान्टको पार्ट अनुसार क्लासिफिकेसन पार्ट अनुसार प्लान्टको पार्ट अनुसार. अब यसमा तपाईँको सोध्ने भनेको लिप लिप चाहिँ इम्पोर्टेन्ट जस्तै तपाईँको मेडिसिनल प्लान्टहरूको चाहिँ लिप चाहिने क्या लिप आवश्यक अथवा त्यसमा मेडिसिनल प्रोपर्टी हुने लिप्सहरू को भनेको कोका युक्लिप्टस लिप्टिस भन्ने थाहा होला. मसलाको पात भन्छन् डिजिटालिस सेन्डा यिनीहरूको पात चाहिँ चाहिन्छ है त हामीलाई इम्पोर्टेन्ट छ. रुट अब रुटमा पनि त मेडिसिनल प्लान्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्स्टिट्युएन्टहरू हुन्छ. त्यो भनेको रल्फिया राइजम जिन्जर जिन्जर र भ्यालेरिनिया बार्कहरू दालचिनीको बार्क त हामीले खाएको छौँ होइन. सिनामोन सिनामोन भयो कुर्सी कुरुची भन्छ होइन. सिन्चोना बार्क सिन्चोना बार्कहरू सिनामोनको बार्कहरू यिनीहरू चाहिँ तपाईँ के भन्दाखेरि मेडिसिनल प्लान्टहरूमा चाहिँ अब फ्लावरहरू पनि त चाहिने. अब फ्लावरहरूको हेर्ने हो भने त फ्लावरको क्लबको फ्लावर युज हुन्छ मेडिसिन प्लान्ट एज अ मेडिसिन युजको लागि. रोज रोज पनि रोजको होइन. स्याफ्रोन यिनीहरूको अब फ्रुटहरू युज हुने फ्रुटहरूमा कि फेनल
कार्डामोन, कोरिएन्डर, बेल, बेल पनि है, बेलको चाहिँ बिएल, बिएल बेल होइन। अब सिड, अब यति पढिसके सिडको बारेमा पनि त पढ्नु पऱ्यो। सिडमा के हुन्छ त, अब क्यास्टर, क्यास्टर भयो, नक्स भूमिका, नक्स भूमिका, लिन्सिड, लिन्सिड भयो, इसाब गोल। अब लिपिड पाइने, लिपिड पाइने प्लान्ट्सहरू के हो, क्यास्टर ओइल, पिनट ओइल, पिनट ओइल र सिसियम। भोलाटाइल ओइल पाइने, भोलाटाइल ओइल भनेको बास्ना हुन्छ र उड्छ है, सजिलै उड्ने हुन्छ है। अनि कोरिएन्डर, फिनेल, फिनेल भयो, कार्डामन, क्लोभ, मिन्ट अनि युक्लिप्टस, युक्लिप्टसहरू। अब ट्यानिन पाइने, त्यो ट्यानिन भनेको के हो, लिपिड भनेको के हो, भोलाटाइल, सबै तपाईँहरूले चाहिँ मिनिङ हेर्न सक्नुहुन्छ। क्याट काटेजु पर्छ, यसै ट्यानिक एसिड, यो कुराहरू थाहा पाउनु पऱ्यो। अब रेजिन पाइने, रेजिन एन्ड ट्यानिन, अथवा रेजिन, रेजिन मात्रै, हामी ट्यानिनमाथि कुरा सक्यौँ। रेजिन पाउने किन किनमा हो त, क्याप्सिकम, ट्युमेरिक, नाम सुनिरहेको भएर मात्रै मैले कुरा गरिरहेको छु है, त्यो नाम सुनेको सुनेको प्लान्टहरू मात्रै सोध्छ तपाईँहरूले। एसाफोटिडा, अलिक इङ्ग्लिसमा पढायो भएर तपाईँहरूलाई यो इङ्ग्लिस नेमहरू अथवा यिनीहरूको चाहिँ बोटानिकल नेमहरू पढायो भएर तपाईँहरू अप्ठ्यारो लाग्यो, नत्र तपाईँहरू कमन नेम नेपालीमा पढ्दा सबै कुरा बुझ्नुहुन्छ है। अनि कमन टर्महरू छ यसमा होइन, तपाईँहरूलाई सिधा सोध्दैन, कमन टर्ममा ओर्ग्यानो इलेक्ट, ओर्ग्यानोलेप्टिक इभ्यालुएसन भने के हो भने सोध्छ, इभ्यालुएसन। त्यसपछि तपाईँको माइक्रोस्कोपिक इभ्यालुएसन, माइक्रोस्कोप, स्कोपिक। त्यसपछि तपाईँको चाहिँ अर्को सोध्ने भने स्टोमेटल नम्बर, स्टोमेटल, स्टोमेटल नम्बर भयो। त्यसपछि ट्राइकोम भने,
ट्राइकोम पनि ग्रान्डुलर भने के हो ट्राइकोम भनेर अग्रान्डुलर अग्रान्डुलर त्यसपछि स्टोमाटा टाइप्स अफ स्टोमाटा यो कुराहरू चाहिँ हल्का हल्का तपाईँहरूले पढ्नु होइन धेरै चाहिँ पढ्दैन है यति कुराहरू पढ्नु अनि टिएलसी भने के भन्दाखेरि टिएलसी भने थिन लेयर क्रोमेटोग्राफी हामीले चाहिँ यसमा सेपरेसन टेक्निक हो यो भनेको सेपरेसन सेपरेटिङ टेक्निक हो यसमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ दुईवटा कम्पोनेन्ट निकाल्नुपर्ने छ भने एउटा कम्पोनेन्ट दुईवटा कम्पोनेन्ट हुन्छ एउटा सर्दै जान्छ त्यसपछि हामीले भ्यालु हेर्छौँ है त्यसपछि चाहिँ हामी चाहिँ सम मेडिसिनल प्लान्ट एन्ड देयर इन्फर्मेसन है एन्ड देयर इन्फर्मेसन मेडिसिनल प्लान्टहरूको बारेमा पढ्छौँ र हल्का तिनीहरूको अब कमन नेम है हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ त्रिफलामा के हुन्छ भन्छ है टिआरआई टिएफएआर त्रिफलामा के हुन्छ हरो हुन्छ बरो हुन्छ एन्ड अमला तिनीहरूको चाहिँ मिक्सर हुन्छ है तिनीहरूको तिनवटा कम्पोनेन्टको मिक्सरलाई हामी त्रिफला भन्छौँ त्रिफला भने के हो भन्छ है हरोको बोटानिकल नेम सोध्छ त्यो भनेको टर्मिना टुबेला है टर्मिनला चुबेला यार्सा गुम्बाको सोध्छ यार्सा गुम्बाको सोध्छ कोडिसिप्स साइन्सिस हो डिवाइसिटिआर साइन्सिस है साइन्सिस भयो पाँच औलेको कमन नेम पाँच औलेको बोटानिकल नेम सोध्छ बोटानिकल नेम भनेको के हो डाइकोटिराइजा ह्याट्रिगा है एसिटिवाई अब आरएचआइजेडे अनि ह्याट्रिगा है यो कुराहरू सोध्छ है त अरू सोध्ने भनेको अब तपाईँको नेपाली नामहरू सोध्छ काँडामनको नेपाली नाम के हो काँडामन सुकमेल है त्यसपछि युक्लिप्टस त्यो भनेको मसलाको बोट है त्यसपछि पोडोफाइलम सोध्छ पोडोफाइलम भनेको पदमचाल त्यसपछि भिन्का भनेर सोध्छ भिन्का सदाबहार हो अनि ट्युमेरिकको नेपाली नाम सोध्छ बेसा अनि क्यानाबिसको नेपाली नाम सोध्छ सबलाई थाहा होला यो चाहिँ गाँजा है यो गाँजाको अभियानहरू पनि चलिरहेको छ सेना सोध्छ सेना भनेको सेनापति भन्छ है यस्तो चाहिँ अब एक्कासी काटेछु भनेर सोध्छ एसिए सिआइए काटेछु है त्यो भनेको खैर खैर धानमा गाउँतिर धान सुक्यो भने के गर्छ खैर राखिदिन्छ है त अब अर्को सोध्छ ग्लाइकोराइजा त्यो भनेको जेठी मधु है जेठी मधु भनेर सम्झिनु पर्यो यति कुराहरू सोध्छ है त अब एकदम जान्नुपर्ने भेरी इम्पोर्टेन्ट टर्म अरू थाहा होस् नहोस् यो थाहा हुनै पर्यो है एउटामा छ कार्मिनेटिक प्रोपर्टी त्यसपछि अर्को चाहिँ ट्रान्कुलाइजर भनेको के हो एन्टी इपिलेप्टिक त्यसपछि एपिटाइजर त्यसपछि डियोडरेन्ट एक्सपेक्टोरेन्ट त्यसपछि हाइपोनोटिक त्यसपछि ल्याक्जेटिभ यिनीहरू थाहा हुनु पऱ्यो है अनि
त्यसपछि माइड डायरेटिक अक्सिटोसिक त्यसपछि पर्गेटिभ पर्गेटिभ थाहा हुनु पऱ्यो सिलेटिभ थाहा हुनु पऱ्यो त्यसपछि अर्को भनेको स्टिमुलेन्ट स्टिमुलेन्ट थाहा हुनु पऱ्यो यो कुराहरू तपाईँलाई थाहा हुनुपर्छ यति गरे चाहिँ फार्माको हुनै सकिन्छ है यति भएपछि हाम्रो अब फोर्थ सब्जेक्ट हो फार्मास्युटिक्स एन्ड डोजेस फर्म है तपाईँको सबैभन्दा पहिले डोजेस फर्म के हो भन्ने थाहा पाउनु पऱ्यो एन्ड टाइप्स अफ डोजेस फर्म यसमा सोरी डोजेस फर्म बनाइदियो सोरी डोजेस फर्म भनेको क्याप्सुल ट्याब्लेट पाउडर त्यसपछि डस्टिङ पाउडर त्यसपछि सपोजिट्री लोजेन्जेल लोजेन्जेस के हो स्ट्रेप्सिल्स स्ट्रेप्सिल्स खानुहुन्छ त्यो भनेको लोजेन्जेस हो है सेमी डोलिज सेमी सोलिड डोजेस फर्म सेमी सोलिड डोजेस फर्म यसमा क्रिम ओइन्टमेन्ट जेली र पेस्ट यो कुराहरू थाहा पाउनु पऱ्यो है त हामीले सोलिड र सेमी सोलिड थाहा पायौँ अब लिक्विड डोजेस फर्म पनि थाहा पाउनु पऱ्यो लिक्विड डोजेस फर्म के हो सोलुसन सस्पेन्सन मैले सबै भनिरहेको यो कुरा के हो त्यो पनि थाहा पाउनुपर्छ मिनिङ सोलुसनको मिनिङ सस्पेन्सनको मिनिङ इमल्सनको मिनिङ मेडिकेटेड अथवा वाटर होइन त्यसपछि तपाईँको चाहिँ के अरे गार्गलहरू गार्गल भनेको के हो इरिगेसन सोलुसन होइन लोसन सिरप स्प्रे सस अरू त्यसपछि तपाईँको चाहिँ इयर ड्रप आई ड्रप र अल्कोहोलिक प्रिपरेसन के हो अल्कोहल प्रिपरेसनको डोजेस फर्म के हो अल्कोहल युज गरेर बनाउने प्रिपरेसन एलेक्जर एलेक्जर यो कुरा थाहा पाउनु है यति कुरा थाहा पाउनु भयो भने तपाईँको लगभग एक दुई मार्क्सको क्वेसन चाहिँ मिल्छ फेरि है अर्को यसमा इम्पोर्टेन्ट टपिक भनेको साइज अफ क्याप्सुल इम्पोर्टेन्ट टपिक साइज अफ क्याप्सुल अब तिनवटा जिरो भनेको लार्ज साइज बुझ्नु पऱ्यो है फाइभ भनेको स्मल क्याप्सुल साइज भनेको तिनवटा जिरो हुन्छ दुईवटा जिरो हुन्छ एउटा जिरो हुन्छ वान हुन्छ टू हुन्छ थ्री हुन्छ फोर हुन्छ फाइभ हुन्छ है यसको चाहिँ अब तपाईँहरूले भोल्युम र यामजी थाहा पाइराख्नु पऱ्यो कति कुन कुन साइजको क्याप्सुलमा कति यामजी हुन्छ र कति भोल्युम हुन्छ त्यो नेटमा पाउनुहुन्छ है नेटमा भेटिन्छ सर्च गर्नुभयो भने भेटिन्छ है यो कुराहरू थाहा पाउनु पऱ्यो अब मेजरमेन्ट भेरी इम्पोर्टेन्ट तपाईँको फार्मेसी पढ्दा तपाईँको चाहिँ म्याथमेटिकल टर्म र म्याथ चाहिँ राम्रो हुनुपर्छ है म्याथ पनि पढ्न पाउँछ हामीले इक्जाममा फर्स्ट इयरमा हामीले म्याथ पढ्छौँ र इक्जाम हुन्छ है वान ड्रप भने कति हो भन्न पढ्छौँ 0.06 एम
सेल्सियस भनेर पनि पढाएको थियौँ होइन, त्यो भयो. वार्म टेम्परेचर भनेको थियो बेड टाइम होइन, अनि ए डट सी भनेको बिफोर मिल.
त्यही पढ्ने एसिटामिनोफेन भनेर अघि सेन्सस जुन जनगणना आएको थियो, जनगणना होइन, जनगणनामा मेल पपुलेसन रेसियो, फिमेल चाइल्ड रेसियो, त्यसपछि तपाईँको अनि ब्लड ग्रुपको बारेमा थाहा हुनु पऱ्यो, ब्लड ग्रुपको बारेमा थाहा हुनु पऱ्यो, त्यसपछि इम्युनाइजेसन सेड्युल थाहा हुनु पऱ्यो, त्यो भनेको खोप तालिका हो, खोप तालिकाको बारेमा थाहा पाउनु पर्यो होइन, त्यसमा तपाईँको चाहिँ चाइल्ड डोज, नर्मल बेबी वेट थाहा पाउनु पर्यो, जन्मिँदाखेरि कति हुन्छ नर्मल बेबी वेट होइन, अनि त्यसपछि अहिले आएको भाइरसहरूको नयाँ नयाँ भाइरसहरूको बारेमा थाहा हुनु पर्यो, त्यसको चाहिँ भ्याक्सिनहरू, भ्याक्सिन थाहा पाउनु पर्यो होइन, अनि डेङ्गुको इन्क्युबेसन पिरियड कति हो होइन, अनि कोरोनामा भाइरसको इन्क्युबेसन पिरियडहरू थाहा पाउनु पऱ्यो, कोरोना भाइरसहरूको पनि इन्क्युबेसन पिरियडहरू थाहा पाउनुपर्छ है, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। अब याफमा चाहिँ मिक्स टपिक भयो है, मिक्स टपिकमा पढ्ने भनेको एउटा हामीले चाहिँ डेभलपमेन्ट अफ फार्मेसी इन नेपाल, फार्मेसी इन नेपाल, इन नेपाल यो चाहिँ हामीले कहाँबाट पढ्छौँ, प्रोफेसर डक्टर धर्मप्रसाद खनाल उहाँको लिट्रेचर भेटिन्छ नेटमा, त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। अब यो उहाँकै लिट्रेचरमा अर्को भेटिने भनेको हिस्ट्री, हिस्ट्री अफ फार्मास्युटिकल डेभलपमेन्ट, यो पनि भेटिन्छ होइन, यो कुराहरू भयो। अब त्यसपछि त्यसपछि पढ्नुपर्ने अर्को भनेको हामीले डिपार्टमेन्ट अफ मिनिस्ट्री अफ हेल्थ या एमओएस भनेको यसको डिपार्टमेन्ट, मिनिस्ट्री अफ हेल्थको डिपार्टमेन्टमा एउटा डिडिए हुन्छ, डिडिए भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, डिओए हुन्छ त्यो भनेको डिपार्टमेन्ट अफ आयुर्वेदा होइन, डिओएचएस भनेको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस है, त्यो कुरा तपाईँहरूले यसमा पढ्नुपर्ने भनेको डिडिएको बारेमा पढ्नु, डिडिए भनेको के हो, त्यसको फङ्सन के हो, त्यसको काम के हो भनेर पढ्ने, यो दुइटा नपढेको नि हुन्छ, खासै आवश्यक छैन, जस्ट इन्फर्मेसन थाहा भइराख्दा हुन्छ,
त्यसपछि अब एनएमएल हामीले अगाडि पनि कुरा गरेको थियौँ, एनएमएल होइन नेसनल मेडिसिन ल्याबोरेटरीको काम के हो होइन के के गर्छ त्यो पनि थाहा हुनु पऱ्यो है, त्यो कुराहरू तपाईँलाई थाहा हुनु पऱ्यो। त्यसपछि हामी के पढ्छौँ भन्दाखेरि अब युनिभर्सिटिजहरूको बारेमा, युनिभर्सिटीको बारेमा पढ्छौँ। त्यसमा तपाईँलाई हल्का कुरा सबै थाहा हुनुपर्छ, त्रिभुवन युनिभर्सिटी कहिले भएको, कहिले इस्टाब्लिस भएको होइन, त्यसपछि पोखरा युनिभर्सिटी कहिले हो, पूर्वाञ्चल युनिभर्सिटी कहिले हो होइन, अनि काठमाडौँ युनिभर्सिटी कहिले इस्टाब्लिस भएको र आइबिएम पनि कहिले इस्टाब्लिस भएको है, त्यो कुराहरू थाहा पनि राख्नु पर्यो। त्यसपछि अब गभर्मेन्ट हस्पिटल, गभर्मेन्ट हस्पिटलको बारेमा पनि थाहा हुनुपर्छ, गभर्मेन्ट हस्पिटल है, हस्पिटल अफ नेपाल, अब एउटा वीर हस्पिटल कहिले बनेको, टियुटिएच हस्पिटल महाराजगञ्जको होइन, सिभिल हस्पिटल गङ्गालाल इम्बा कान्तिबाल हस्पिटल, कान्तिबाल हस्पिटल कहिले भएको, यो कुराहरू थप सबै थाहा पाइराख्नु पऱ्यो है। अब फार्मेसी अर्गनाइजेसनको बारेमा पनि थाहा पाउनु पऱ्यो, सबभन्दा पहिले एनपिएको बारेमा थाहा पाउनु पऱ्यो, एनसिडिएको बारेमा थाहा पाउनु पऱ्यो होइन, त्यसमा तपाईँको चाहिँ के अरे जिपान सोध्नु, जिपान, जिपानको बारेमा थाहा पाउनु पऱ्यो, एप्पनको बारेमा, यो सबै थाहा पाउनु पऱ्यो है। अब एउटा प्रोफेसनल अर्गनाइजेसन भनेको नेपाल फार्मेसी काउन्सिल है, नेपाल फार्मेसी काउन्सिलले फार्मासिस्टहरूको चाहिँ एकाडेमिकदेखि सबै कुरा रेगुलर गर्छ, रेगुलर गर्छ, यो कुरा थाहा पाउनु पऱ्यो। योभन्दा बाहेक अर्को छ डिपार्टमेन्ट अफ प्लान्ट एन्ड रिसोर्सको बारेमा थाहा पाउनु पऱ्यो, प्लान्ट एन्ड रिसोर्स, प्लान्ट रिसोर्स थाहा पाउनु पऱ्यो। अब एसेन्सियल ड्रग लिस्ट अफ मेडिसिन, लिस्ट अफ मेडिसिन, मेडिसिन कतिवटा छ अहिले चाहिँ एसेन्सियल ड्रग लिस्ट, त्यसपछि कुन कुन फ्रीमा बाँडिरहेछ नेपाल होइन, कुन कुन औषधिहरू फ्रीमा पाइन्छ त्यो कुराहरू पनि थाहा पाउनु पऱ्यो है। तपाईँले यति कुरा कभर गर्नुभयो भने लगभग सबै सकिन्छ है, यति कुरा थाहा पाउनु पऱ्यो। अब अर्को भनेको पिएससी कति छ, पिएससी भनेको प्राइमेरी हेल्थ केयर, अनि टर्सरी हेल्थ केयर कति छ त्यो पनि थाहा पाउनु पऱ्यो होइन, टिएससी टर्सरी हेल्थ केयर, त्यसपछि अनि तपाईँहरूको अब नर्मल कुराहरू थाहा पाइराख्नु पऱ्यो होइन, हस्पिटल कति छ होइन, टिचिङ हस्पिटलहरू कति छ, गभर्मेन्ट हस्पिटल कति छ, यो कुराहरू थाहा पाउनु। अब त्यसपछि अब अर्को भनेको तपाईँहरूको सो कहिलेकाहीँ सोध्ने भनेको डिडिएको वेबसाइटबाट है, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर हाल्नु भयो भने त्यहाँ भेटिन्छ, नम्बर अफ इम्पोर्टर, इम्पोर्टर अब नम्बर अफ रजिस्टर फार्मासिस्ट, फार्मासिस्ट एसिस्टेन्ट पनि पर्यो र फार्मासिस्ट पनि, एसिस्टेन्ट फार्मासिस्ट र फार्मासिस्टको कति नम्बर छ त्यो थाहा पाउनु पऱ्यो, अनि कम्युनिटी फार्मेसी कतिवटा छ रजिस्टर भएको होइन, कम्युनिटी फार्मेसी रजिस्टर कतिवटा छ, त्यो डिडिएको वेबसाइटमा आफै त्यहाँ देखिन्छ है यो कुराहरू पढ्नु। थ्याङ्क यू सो मच फर वाचिङ होइन, तपाईँलाई धेरै अरू पनि इन्फर्मेसन चाहिएको छ भने तपाईँहरूले फेसबुक ग्रुप पनि छ हाम्रो फार्मा सोल्युसन नेपाल भनेर, त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ। अब युट्युब पनि छ, तपाईँले यहीँ हेरिराख्नु भएको छ फार्मा सोल्युसन नेपाल होइन, अनि हाम्रो अब मेरो वेबसाइट पनि छ niranjanremi.com.np। अहिले हामी चाहिँ अब सिफ्ट हुँदैछौँ www.pharmasolutionnepal.com, त्यो चाहिँ हाम्रो मेन्टेनेन्समा छ, केही दिनमा चाहिँ भेट्नुहुन्छ, त्यहाँ सबै नोटहरू पाइन्छ। अनि तपाईँहरूलाई बेस्ट अफ लक फर यर इक्जाम, यदि तपाईँहरूलाई कन्फ्युजन भयो अथवा अरू केही अझै बढी बुझ्न मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म त्यही अनुसार तपाईँहरूलाई भिडियो बनाउँछु है त।